प्रिय आत्मा, एउटा सानो कथाबाट म आफ्ना कुरा सुरु गर्न चाहन्छु। धेरै वर्ष पहिले, धेरै शताब्दी पहिले, एका देशमा एउटा ठूलो चित्रकार थियो। आफू युवा अवस्थामा छँदा उसले के सोच्यो भने, म यस्तो चित्र बनाऊ जसमा भगवानको आनन्द झल्कियोस्, म यस्ता दुईटा आँखा चित्रण गर्न सकूँ जसमा अनन्त शान्ति झल्किएको होस्, म एउटा यस्तो व्यक्तिलाई खोजु, एउटा यस्तो मनुष्य जसको चित्र जीवनभन्दा पर, जगतभन्दा पनि पर जे छ त्यसको खबर ल्याओस्। अनि ऊ आफ्नो देशका गाउँ गाउँ घुम्यो। उसले जङ्गल जङ्गल चाहर्दै त्यस मानिसलाई खोज्यो जसले ऊ प्रति छवि बनाउन सकोस्। अनि आखिरमा उसले एउटा डाँडामा गाई चराउने गोठालालाई खोज्यो। उसका आँखामा केही झल्काहरू थिए। उसको अनुहारको रूपरेखामा कतै टाढाको खबर थियो। उसलाई देख्दैमा के लाग्थ्यो भने, मनुष्यभित्र परमात्मा पनि छ। चित्रकारले उसको चित्र बनायो। त्यस चित्रका लाखौँ प्रति गाउँ गाउँ टाढा टाढाका देशहरूमा बिक्री भए। मानिसहरूले त्यस चित्रलाई घरमा झुन्ड्याएर आफूलाई धन्य सम्झिए। 20 वर्षपछि त्यो चित्रकार बुढो भयो। अनि त्यस चित्रकारमा एउटा अर्को पनि विचार आयो। जीवनभरिका अनुभवबाट उसलाई के थाहा भएको थियो भने, मानिसमा भगवान मात्र भएको भए त ठिकै थियो, मानिसमा राक्षस पनि देखिन्छ। उसले के सोच्यो भने, म एउटा अझै चित्र बनाऊ जसमा मानिसभित्र राक्षसको छवि होस्, त्यसपछि मात्र मेरा दुवै चित्रहरू पूर्ण मनुष्यका चित्र बन्न सक्नेछन्। बुढेसकालमा उसले फेरि जुवाका खाल भट्टी पागल खाना चाहर्यो। अनि त्यस्तो मानिस खोज्यो जो मानिस नभई राक्षस होस्, जसका आँखामा नरकका ज्वाला दन्किएका हुन्। उसको अनुहारको आकृतिले जे जति अशुभ कुरूप र असुन्दर छन् ती सबैको सम्झना गराओस्। ऊ पापको प्रतिमाको खोजीमा निस्कियो। उसले एउटा प्रतिमा परमात्माको बनाएको थियो, अब एउटा प्रतिमा पापको पनि बनाउन चाहन्थ्यो। अनि धेरै खोजिसकेपछि एउटा कारागारमा उसले एक थुनुवा भेट्यो, जसले 7 वटा हत्या गरेको थियो र केही दिनपछिको मृत्युलाई पर्खँदै थियो, फाँसीमा झुन्ड्याइन लागेको थियो। त्यस मानिसका आँखामा नरकको दर्शन हुन्थ्यो, घृणा मानव साक्षात नै थियो। त्यस मानिसको अनुहारको रूपरेखा कस्तो थियो भने, त्यस्तो कुरूप मनुष्य खोज्न हम्मे हम्मे नै पर्दथ्यो। चित्रकारले उसको चित्र बनायो। जुन दिन उसको चित्र पूरा भयो, ऊ आफ्नो पहिलो चित्रलाई साथै लिएर कारागारमा आयो र दुवै चित्रलाई एकसाथ राखी कुन चाहिँ कलाकृति श्रेष्ठ छ भनेर हेर्न थाल्यो। छुट्याउन गाह्रो थियो। चित्रकार आफै पनि मुग्ध भएको थियो। दुवै चित्र अद्भुत नै थिए। कलाका दृष्टिले कुन चाहिँ श्रेष्ठ थियो भन्ने कुरा छुट्याउन गाह्रो थियो। त्यतिखेरै त्यस चित्रकारले पछाडि कोही रुँदै गरेको आवाज सुन्यो। पछाडि फर्केर हेर्दा उसले के देख्यो भने, उसले जसको तस्विर बनाएको थियो साङ्लामा बाँधिएको त्यो थुनुवा रुँदैछ। त्यो चित्रकार छक्क पर्यो। उसले के भन्यो भने, साथी, तिमी किन रुन्छौ? चित्रहरू देखेर तिमीलाई के कष्ट भयो? त्यस मानिसले भन्यो, मैले यतिका दिनसम्म लुकाउने कोसिस गरेँ, तर म आज हारेँ। तिमीलाई के थाहा छैन होला भने, तिमीले पहिलो तस्विर पनि मेरै बनाएका थियौ। यी दुवै तस्विरहरू मेरै हुन्। 20 वर्ष अगाडि डाँडामा तिमीले जुन मानिसलाई भेटेका थियो, त्यो म नै हुँ। म रुनाको कारण के हो भने, मैले 20 वर्षमा कुन चाहिँ यात्रा गरेँ, स्वर्गबाट नर्कको, परमात्माबाट पापको। यो कथा कति साँचो हो भन्ने थाहा छैन। साँचो होस् कि नहोस्, तर प्रत्येक मानिसको जीवनमा दुई तस्विरहरू छन्। प्रत्येक मानिसभित्र राक्षस छ, अनि प्रत्येक मानिसभित्र परमात्मा पनि छ। त्यस्तै प्रत्येक मानिसभित्र नर्क र स्वर्ग दुवैका सम्भावना छन्। प्रत्येक मानिसभित्र सौन्दर्यका फुलहरू फुल्न सक्दछन् र क्रूरताका दुर्गन्धित रासहरू पनि थुप्रन सक्दछन्। प्रत्येक मानिस यी दुवै यात्राका बीच निरन्तर झल्लिरहेको छ। यी दुई पुच्छारहरू हुन्। मानिसले ती मध्ये कुनलाई पनि छुन सक्दछ। धेरै जसो मानिसहरू नर्कको पुच्छारलाई छुन्छन् भने, सौभाग्यशालीहरू साह्रै थोरै हुन्छन् जसले आफूभित्रको परमात्मालाई उघार्न सक्दा हुन्।
कि हामी आफूभित्र परमात्मालाई उघार्ने काममा सफल हुन सक्दछौँ, कि हामी त्यो प्रतिमा बनौला जहाँ परमात्माको झल्को पाइयोस्। यो कसरी हुन सक्दछ? यस प्रश्नसँगै म आजको अर्को चर्चा गर्न चाहन्छु। मानिस परमात्माको प्रतिमा बनोस् भन्ने कुरो कसरी हुन सक्दछ? मानिसको जीवन स्वर्गका सुभाष, सुगन्ध र सौन्दर्य बनोस् भन्ने कुरो कसरी हुन सक्दछ? मानिसले मृत्यु नै नहुने कुराको ज्ञान कसरी पाउन सक्दछ? मनुष्यको परमात्माको मन्दिरभित्र पसोस् भन्ने कुरा कसरी हुन सक्दछ? हुन्छ त उल्टो नै। बाल्य अवस्थामा हामी कतै स्वर्गमा हुन्छौँ अनि बुढा हुँदा नर्कमा पुग्दछौँ। उल्टो नै हुन्छ। के हुन्छ भने बाल्य अवस्था पछि दिनहुँ जसो नै हाम्रो पतन हुन्छ। बाल्य अवस्थामा त हामी कुनै निर्दोष संसारको अनुभव गर्दछौँ अनि बिस्तारै बिस्तारै हामी कपटले भरिएको, पाखण्डले भरिएको बाटो समाउँदछौँ अनि बुढो हुन्जेल त हामी शरीरबाट मात्र होइन आत्माबाट पनि बुढो हुन्छौँ। शरीर दिनहीन जीर्ण जर्जर हुने मात्र नभई आत्मा पनि पतित जीर्ण जर्जर बन्दछ अनि यसैलाई नै हामी जीवन ठान्दछौँ र समाप्त हुन्छौँ। यस सम्बन्धमा धर्म ठुलो सन्देह हुन्छ। त्यो के हो भने हामी स्वर्गबाट नर्कसम्म पुग्ने हुनाले मानिसको जीवनको यात्रा नै गलत छ। वास्तवमा उल्टो नै हुनुपर्दथ्यो। जीवनको यात्रा कस्तो उपलब्धिको यात्रा हुनुपर्दथ्यो भने हामी दुःखबाट आनन्दमा पुगौँ, अन्धकारबाट प्रकाशसम्म पुगौँ, मृत्युबाट अमृतसम्म पुगौँ। भित्र प्राणदेखिको अभिलाषा र तिर्खा पनि त्यही हो। प्राणभित्र एउटै आकाङ्क्षा के छ भने मृत्युबाट अमृतसम्म कसरी पुग्ने हो। प्राणभित्र एउटै तिर्खा के छ भने हामी अन्धकारबाट आलोकका निम्ति कसरी उपलब्ध हुन सकौँला। प्राणको एउटै माग के छ भने हामी असत्यबाट सत्यसम्म कसरी पुग्न सक्दछौँ। निश्चय नै सत्यको यात्राका लागि आफै भित्र परमात्मा खोज्ने कामका लागि व्यक्तिलाई ऊर्जाको जुगाड चाहिन्छ, व्यक्तिलाई शक्तिको सम्वर्धन चाहिन्छ। उसभित्र कति शक्ति जम्मा होस् भने त्यो शक्तिको स्रोत नै बनोस् अनि मात्र व्यक्तित्वलाई स्वर्गतिर लैजान सकिन्छ। स्वर्ग निर्बलहरूका लागि होइन। शक्ति हराएर दिनहीन भएकाहरूका लागि जीवनको सत्य बाँकी रहँदैन। जीवनको सारा शक्ति हराएर भित्र दुर्बल र दिन हुनेहरूले यात्रा गर्न सक्दैन। त्यस यात्रामा हिँड्न ती पहाडहरूमाथि चढ्न शक्ति चाहिन्छ अनि शक्ति सम्वर्धनको धर्मको सूत्र हो शक्ति सम्वर्धन। शक्ति कसरी जम्मा हुन्छ जसबाट हामी शक्तिको उम्लदो भण्डार बनौँ? तर हामी त दिनहीन मानिस हौँ। सारा शक्ति हराएर हामी बिस्तारै बिस्तारै निर्बल हुँदै जाँदैछौँ। भित्र सबै हराउँदछ, रिक्तता मात्र बाँकी रहन्छ। खाली भित्र रिक्तोपन बाहेक अरू केही पनि रहन्न। हामी शक्तिलाई कसरी गुमाउँदैछौँ? मनुष्यले शक्ति गुमाउने सबैभन्दा ठुलो द्वार काम हो। काम नै मनुष्यको शक्ति गुम्ने सबैभन्दा ठुलो द्वार हो। त्यहीँबाट शक्ति गुम्दछ। मैले हिजो तपाईँहरूलाई के भनेको थिएँ भने शक्ति गुम्ने कुनै कारण छ? कोही पनि शक्ति गुमाउन चाहँदैन। शक्ति गुमाउन को चाहन्छ र? तर झल्कोका केही उपलब्धि छन्, त्यसका लागि मानिस शक्ति गुमाउन तयार हुन्छ। कामका क्षणमा केही अनुभव हुन्छ, त्यस अनुभवका लागि मानिस सबै थोक गुमाउन तत्पर हुन्छ। त्यो अनुभव अरू कुनै बाटाबाट उपलब्ध हुन्छ भने त मनुष्य कामका माध्यमबाट शक्ति गुमाउन कदापि तयार हुँदैन। के त्यस अनुभवलाई प्राप्त गर्ने अर्को कुनै द्वार छ? त्यो अनुभूति उपलब्ध गर्ने के अर्को कुनै मार्ग छ जहाँ हामी आफ्नो प्राणको भित्र गहिराईसम्म पुग्दछौँ, जहाँ हामी जीवनको सबैभन्दा उँचो चुचुरो छुन्छौँ, जहाँ हामी जीवनको शान्ति र आनन्दको झल्को पाउँदछौँ? के त्यस्तो अर्को बाटो पनि छ? आफूभित्र पस्नका लागि के अर्को बाटो पनि छ? के आफ्नै शान्ति र आनन्दको स्रोतसम्म पुग्नका लागि अरू कुनै खुड्किलाहरू छन्? हामीलाई ती खुड्किलाहरू देखाइए भने जीवनमा क्रान्ति घटित हुन्छ। मानिस कामपट्टि विमुख र रामपट्टि सम्मुख हुन्छ। एउटा क्रान्ति नै आउँदछ, एउटा नयाँ ढोका नै उघ्रन्छ। मनुष्य जातिलाई हामीले नयाँ द्वार दिन सकेनौँ भने मनुष्य पुनरुक्तिको वृत्तमा घुम्दछ र नासिन्छ। तर आजसम्म कामका सम्बन्धमा जति पनि धारणाहरू बनेका छन् तिनले मनुष्यलाई कामका अतिरिक्त नयाँ ढोका उगार्ने काममा समर्थ बनाउन सकेका छैनन्। बरु उल्टो उपद्रो भयो। प्रकृतिले मनुष्यलाई एउटै मात्र द्वार दिएको छ।
त्यो कामको द्वार हो। अहिलेसम्मका शिक्षाले त्यो द्वार पनि थुनिदियो र नयाँ द्वार उघारेकै छैन। शक्तिभित्र नै रुमलिन लाग्यो र फनफनी घुम्न थाल्यो। शक्तिका निमित्त नयाँ द्वार प्राप्त भएन भने फनफनी घुम्दै गरेको शक्तिले मनुष्यलाई विक्षिप्त बनाइदिन्छ, बौलाहा बनाइदिन्छ। त्यसपछि भने विक्षिप्त मनुष्यले कामको सहज द्वारबाट बाहिर निस्कने चेष्टा गर्ने मात्र नभई भित्ता र झ्यालहरू भत्काएर पनि उसको शक्ति बाहिर बग्न थाल्दछ। त्यो अप्राकृतिक मार्गहरूबाट पनि कामको शक्ति बाहिर बग्न थाल्दछ। यो दुर्घटना भएको छ। यो मनुष्य जातिका ठुला भन्दा ठुला दुर्भाग्य मध्येको एक हो। नयाँ ढोका उघारिएन अनि पुरानो ढोका थुनियो। त्यसैले म कामका विरोधमा, शत्रुताका लागि, दमनका निम्ति अहिलेसम्म जति पनि शिक्षा दिएका छन् ती सबैका स्पष्ट विरोधमा उभिएको छु। ती सबै शिक्षाहरूबाट मनुष्यको कामुकता बढेको छ, घटेको छैन, बरु विकृत भएको छ। अब के गर्ने त? के अर्को ढोका उघार्न सकिन्छ? मैले तपाईँहरूलाई हिजो भने, सम्भोगका क्षणको जुन प्रतीति छ त्यो दुईवटा कुरा हुन्, समय शून्यता र अहम शून्यताका। समय शून्य हुन्छ र अहङ्कार बिलाउँछ। समय शून्य भएपछि र अहङ्कार विलीन भएपछि हामीलाई त्यसको झल्को प्राप्त हुन्छ जुन हाम्रो वास्तविक जीवन हो। तर त्यो झल्को एकै छिनका निमित्त मात्र हुन्छ र फेरि फर्केर आफ्नै ठाउँमा आइपुग्दछ। अनि त्यस क्रममा हामीले एउटा ठुलो ऊर्जा, ठुलो विद्युतीय शक्तिको प्रवाह गुमाउँदछौँ। त्यसपछि त्यस झल्को सम्झना स्मृतिले मनलाई पीडा दिइरहन्छ। हामी फेरि त्यही अनुभव पाउन चाहन्छौँ, फेरि त्यही अनुभव प्राप्त गर्न खोज्दछौँ। अनि त्यो झल्को कति क्षणिक हुन्छ भने छिनभरमा हराउँछ। त्यो झल्को कस्तो थियो, त्यसबाट हामीले के जानेका थियौँ भनेर त्यसको राम्रो सम्झना पनि हुँदैन। त्यस अनुभवलाई फेरि प्राप्त गर्ने एउटा धुन, एउटा छटपटी पागल पर्खाइ मात्र बाँकी रहन्छ। अनि मानिस जीवनभर त्यही प्रयासमा लागिरहन्छ, तर त्यो झल्को एक छिनभन्दा बढी पाउन सक्दैन। त्यही झल्को ध्यानका माध्यमबाट पनि प्राप्त हुन सक्दछ। मनुष्यको चेतनासम्म पुग्ने दुईटा बाटाहरू छन्, काम र ध्यान। काम प्रकृतिले नै दिएको प्राकृतिक बाटो हो, पशुहरूलाई पनि दिएको छ, चराचुरुङ्गीहरूलाई पनि दिएको छ, बोट बिरुवाहरूलाई पनि दिएको छ, मनुष्यलाई पनि दिएको छ। मनुष्यले प्रकृतिले दिएको ढोकाको उपयोग मात्र गरुन्जेल ऊ पशुहरूभन्दा माथि हुँदैन, हुन सक्दैन। ती सबै ढोका त पशुहरूलाई पनि उपलब्ध छन्। त्यस दिनदेखि मनुष्यताको प्रारम्भ हुन्छ जुन दिनदेखि मनुष्य कामका अतिरिक्त नयाँ द्वार उघार्न समर्थ हुन्छ। त्यसभन्दा पहिले हामी मनुष्य हुँदैनौँ, नाम मात्रका मनुष्य हुन्छौँ। त्यसभन्दा पहिले हाम्रो जीवनको केन्द्र पशुहरूको केन्द्र हो, प्राकृतिकको केन्द्र हो। हामी त्यसभन्दा माथि उठ्न नसकुन्जेल, त्यसभन्दा पर जान नसकुन्जेल, त्यसलाई अतिक्रमण गर्न नसकुन्जेल पशुहरू झैँ बाँच्दछौँ। हामीले लुगा चाहिँ मनुष्यका झैँ लगाएका हुन्छौँ, भाषा मनुष्यकाहरू झैँ बोल्दछौँ, हामीले सारा रूप मनुष्यकै जन्माएका छौँ, तर भित्र मनको अतल गहिराईमा हामी पशुहरूभन्दा बढी देखिँदैनौँ, हुन सक्दैनौँ। त्यसैले अलिकति मौका पाउना साथ अनि हाम्रो मनुष्यतालाई रत्तिभर सुविस्ता प्राप्त हुना साथ हामी तत्कालै पशु बन्दछौँ। हिन्दुस्तान र पाकिस्तानको भागबण्ड भयो अनि हामीले के देख्यौँ भने मानिसका लुगाहरूभित्र पशु बसेको छ। हामीले के देख्यौँ भने ती मानिसहरू जो हिजोसम्म मस्जिदमा प्रार्थना गर्थे अनि मन्दिरमा गीता पाठ गर्थे, उनीहरू के गर्दैछन्? उनीहरू हत्या गर्दैछन्, बलात्कार गर्दैछन्, सपथोक गर्दछन्। मन्दिर र मस्जिदहरूमा देखिने तिनै मानिसहरू बलात्कार गर्दै गरेका देखिन थाले, तिनीहरूलाई के भयो? अहिले यहाँ हुल मूल होस्, यहाँ दङ्गा होस् त मानिसलाई यही नै हुल दङ्गामा आफ्नो मानवीयताबाट बिदा लिने र भित्र लुकेको पशु तुरुन्त प्रकट हुने मौका जोड्दछ। ऊ सधैँ तत्पर हुन्छ, मलाई मौका मिलोस् भनेर पर्खिरहेको हुन्छ। भिडमा उसले मौका पाउना साथ बाँध छाँद गरेर राखेको आफ्नो विचार तुरुन्तै छोडिदिन्छ। भिडमा उसलाई म आफूलाई बिर्सु भन्ने बिर्सने मौका प्राप्त हुन्छ। त्यसैले आजसम्म मानिसहरूले एक्लैमा त्यति पाप गरेका छैनन् जति उनीहरूले भिडमा पाप गरेका छन्। कसैले देख्ला कि भनेर एक्लो मानिस अलिकति डराउँछ, एक्लो मानिसले अलिकति के सोच्दछ भने म यो के गर्दैछु,
मानिसहरूले पशुलाई पशु होस् भन्लान् कि भनेर एक्लो मानिसलाई आफ्ना लुगाहरूको केही फिक्री हुन्छ। तर ठुलो भिड हुने बित्तिकै एक्लो मानिस भन्दछ, अब कसले देख्दछ र अब कसले चिन्दछ र? ऊ भिडमा मिसिन्छ, उसको पहिचान हराउँछ। अब ऊ फलानो नामको मानिस नभई ठुलो भिड हुन्छ, अनि ठुलो भिडले जे गर्दछ ऊ पनि त्यही गर्दछ। हत्या गर्दछ, आगो लगाउँछ, बलात्कार गर्दछ। आफूभित्र लुकेको आफ्नो पशुलाई फेरि छुट्टी दिउँ भनेर उसलाई भिडमा मौका मिल्दछ। त्यसै कारण नै मानिस 5-10 वर्षमा युद्धको प्रतीक्षा गर्न थाल्दछ। होल दङ्गा पर्खेर बस्दछ। हिन्दू मुसलमानको बहाना पाइयो भने हिन्दू मुसलमान नै होस्, हिन्दू मुसलमानको बहाना पाइएन भने गुजराती र मराठीले पनि काम गर्दछ, गुजराती र मराठी छैन भने हिन्दी भाषी र गैर हिन्दी भाषीले पनि काम गर्दछ। मानिसलाई कुनै पनि बहाना चाहिन्छ, उसभित्रको पशुलाई मुक्ति चाहिन्छ। पशुभित्र थुनिदा थुनिदा ऊ अतालिन्छ, ऊ भन्दछ मलाई निस्कन देऊ। मानिसभित्रको पशु त्यति जेलसम्म पनि हराउँदैन जबसम्म पशुताको सहज बाटाबाट मनुष्यको चेतना माथि उठ्दैन। पशुताको सहज बाटो हाम्रो ऊर्जा, हाम्रो शक्तिकै एउटै मात्र ढोका हो बग्ने, त्यो हो काम। अनि त्यो ढोका थुनिदिने हो भने कठिनाई उत्पन्न हुन्छ। त्यो द्वार थुन्नुभन्दा पहिले नयाँ ढोका उहार्नु जरुरी हुन्छ, जसबाट जीवन चेतना नयाँ दिशातर्फ प्रवाहित हुन सकोस्। यो हुन सक्दछ, तर आजसम्म पनि गरिएको छैन। किन गरिएन भने दमन सजिलो लाग्यो र रूपान्तरण गाह्रो। कुनै कुरालाई लुकाउन सजिलो छ, परिवर्तन गर्नु, परिवर्तन गर्ने विधि र साधनाहरू आवश्यक पर्दछ। त्यसैले हामीले आफैभित्र लुकाइदियौँ भन्ने सजिलो बाटो सुनाथ्यौँ। तर हामीले के बिर्सेका छौँ भने दमन गर्दैमा कुनै चिज नासिँदैन, दमन गर्दा अझ बलियो हुन्छ। अनि हामीले के पनि बिर्सेका छौँ भने दमन गर्दा हाम्रो आकर्षण अझ गहिरो हुन्छ। जसलाई हामी दमन गर्दछौँ त्यो हाम्रो चेतनाको भित्री गहिराईको पत्रमा पस्दछ। हामी दिनमा त्यसलाई दमन गर्छौँ, अनि त्यही सपनामा हाम्रा आँखा सामु मच्चिन थाल्दछ। हामी त्यसलाई दिनहुँ दमन गर्छौँ, अनि त्यो कतिखेर मौका पाइएला, कतिखेर म विस्फोट हुँ, बाहिर निस्कौँ भनेर हामीभित्र पर्खेर बसेको हुन्छ। जसलाई हामी दमन गर्दछौँ त्यसबाट हामी मुक्त हुँदैनौँ। अझै गहिरो अर्थमा, अझै गहिराईमा, अझै चेतनसम्म त्यसका जरा फैलन्छन् र तिनले हामीलाई जेल्दछन्। कामलाई थिचेकै कारण मानिस बाँधियो र जकडियो। अनि त्यही नै हो, पशुहरूको त कामको खास अवधि हुन्छ, कुनै अवधि हुन्छ वर्षामा, मानिसको भने कुनै अवधि नै छैन। मानिस 24 घन्टा 12 महिना कामुक छ। सबै पशुहरूमा कुनै पनि पशु त्यस्तो छैन जुन 12 महिना 24 घन्टा कामुकताले भरिएको होस्। त्यसको समय छ, त्यसको ऋतु छ, त्यस त्यो आउँदछ र जाँदछ पनि, त्यसपछि उसको सम्झना पनि हराउँछ। मानिसलाई चाहिँ के भयो? मानिसले जुन चिजलाई थिच्यो त्यही नै फैलेर उसको जीवनका 24 घन्टा र 12 महिनाभरि ढाकिएको छ। कुनै पनि पशु प्रत्येक स्थितिमा जुन सुकै समयमा कामुक हुँदैन भन्ने कुरा के तपाईँले विचार गर्नुभएको छ? तर मानिस भने प्रत्येक स्थितिमा जुन सुकै समयमा पनि कामुक छ। मानव कामुकता उम्लिरहेको छ, मानव कामुकता नै सब थोक हो। यो कसरी भयो? यो दुर्घटना कसरी सम्भव भयो? पृथ्वीमा मनुष्यसँग मात्र त्यस्तो भएको छ, तर कुनै पशुसँग चाहिँ भएको छैन। किन? यसको एउटै कारण छ, मानिसले मात्र दमन गर्ने प्रयास गरेको छ, अनि जुन कुरालाई थिच्यो त्यो बिख चाहिँ चारैतिर फैलियो। अनि दमन गर्न हामीले के गर्नु पर्यो? थिच्नका लागि हामीले निन्दा गर्नु पर्यो, दमन गर्न हामीले गाली गर्नु पर्यो, लुकाउनका लागि हामीले अपमानजनक भावनाहरू जन्माउनु पर्यो, हामीले के भन्नु पर्यो भने काम पाप हो, हामीले काम नर्क हो भन्नु पर्यो, हामीले के भन्नु पर्यो भने काममा जे छ त्यो ग्रहित छ, निन्दित छ, हामीले यस्ता गालीहरू खोज्नु पर्यो, अनि मात्र दमन गर्न सफल भयौँ। अनि हामीलाई कतिसम्म पनि विचार छैन भने यी निन्दा र गालीहरूका कारण नै हाम्रो सम्पूर्ण जीवन बिखले भरियो। निश्चयले भनेको एउटा कुरो साह्रै अर्थपूर्ण छ। उनले के भनेका छन् भने धर्महरूले बिख खुवाएर कामलाई मार्ने कोसिस गरेका छन्। काम मर्न चाहिँ मरेन, तर बिखालु भएर बाँचेको छ। मरेको भए पनि राम्रो हुन्थ्यो, त्यो मरेन, तर कुरो अझै गडबडियो, त्यो बिखालु पनि भयो र बाँचेकै छ। त्यो कामुकता बिखालु काम हो,
काम त पशुहरूमा पनि छ, किनभने काम जीवनको ऊर्जा हो, तर कामुकता चाहिँ मान्छेमा मात्र छ, पशुहरूमा कामुकता छैन। पशुहरूका आँखामा हेर्ने हो भने त्यहाँ कामुकता देखिँदैन। मानिसका आँखामा नियालेर हेर्नुहोस्, त्यहाँ कामुकताको रस छचल्किँदै गरेको देखिन्छ। त्यसैले आज पनि पशु एक प्रकारले सुन्दर नै छ, तर दमन गर्ने पागलहरूको कुनै सीमा नै छैन उनीहरू कहाँसम्म पुग्दछन् भनेर। मैले हिजो तपाईँहरूलाई के भनेको थिएँ भने हामीले संसारलाई कामबाट मुक्त गर्नु छ भने केटा र केटीहरूलाई एक अर्काका नजिक ल्याउनु पर्दछ। उनीहरूमा काम उठ्नुभन्दा पहिले 14 वर्षभन्दा पहिले नै उनीहरू एक अर्काका शरीरसँग कति स्पष्ट रूपले परिचित हुन् भने त्यो आकाङ्क्षा विलीन होस्। अमेरिकामा हालसालै एउटा नयाँ आन्दोलन सुरु भएको छ, अनि त्यो नयाँ आन्दोलन त्यहाँका अत्यन्त धार्मिक मानिसहरूले चलाउँदैछन्। तपाईँलाई थाहा नहोला, त्यो आन्दोलन अनौठोकै छ। त्यो आन्दोलन के हो भने बाटामा गाई भैँसी घोडा कुकुर बिरालाहरूलाई पनि लुगा नलगाई बाहिर नछोडियोस्, तिनलाई लुगा लगाइदिएर मात्र बाहिर निकालियोस्। तिनीहरूलाई लुगा लगाइदिनुपर्छ किनभने नाङ्गा पशुहरूलाई देखेर केटाकेटीहरू बिग्रन सक्दछन्। अमेरिकाका केही नीतिशास्त्रीहरू यसका कारण पशुहरूलाई पनि बाटामा नग्न ननिकालियोस् भनेर आन्दोलन र सङ्गठन अनि संस्थाहरू बनाउँदैछन्। मानिसहरूलाई जोगाउने यति प्रयासहरू गरिँदैछ, अनि जोगाउने कोसिस गर्ने जो मानिसहरू छन् उनीहरूले नै मानिसलाई नष्ट गर्दैछन्। पशुहरू आफ्नो नग्नतामा पनि अद्भुत र सुन्दर छन् भन्ने कुरा के तपाईँहरूले ख्याल गर्नुभएको छ? आफ्नो नग्नतामा पनि तिनीहरू निर्दोष छन्, सरल छन्, सोझा छन्। तपाईँलाई कहिले पशुहरू नग्न छन् भन्ने कुरो आएन पनि होला। तपाईँभित्र धेरै नग्नता नलुकुन्जेल तपाईँहरूलाई पशु नाङ्गा देखिँदैन। तर जो डराएका मानिस छन् उनीहरू आजसम्म पनि डरका कारण सपथोक गर्दैछन्, अनि उनीहरूले सपथोक गर्दा पनि मानिस भने दिनहुँ उधो उधो जाँदैछ। कुन कुरो आवश्यक छ भने एक दिन मानिस पनि कति सरल होस् भने ऊ नग्न उभिन सकोस्, निर्दोष र आनन्दले भरिएको। आवश्यकता त यो हो, जसरी महावीर जस्ता व्यक्ति नग्न उभिए, मानिसहरू के भन्दछन् भने उनले लुगा त्यागी दिए, लुगाको त्याग गरे। म के भन्दछु भने न लुगा त्यागे न लुगाकै त्याग गरे। साना केटाकेटीका झैँ चित्त कति निर्दोष भएको हुँदो हो भने उनी नग्न उभिए होला, किनभने छोप्नका लागि केही बाँकी नै छैन भने मानिस नग्न हुन सक्दछ। हामीभित्र छोप्नलाई केही हुन्जेल मानिसले आफूलाई लुकाउँदछ। छोप्नका लागि केही नै छैन भने त नग्न हुन सक्दछ। कस्तो पृथ्वी चाहिएको छ भने मानिस पनि कति सरल होलान् भने नग्न हुँदा पनि उसलाई कुनै पश्चाताप कुनै पीडा नहोला, नग्न हुँदा पनि उसलाई कुनै अपराध नलाग्ला। आज त हामी लुगा लगाएर पनि अपराधी देखिएका छौँ, हामी लुगा लगाएर पनि नाङ्गा छौँ, अनि त्यस्ता मानिसहरू पनि थिए जो नग्न भएर पनि नग्न थिएनन्। नग्नता मनको एउटा वृत्ति हो, सरलता निर्दोष चित्त, अनि त नग्नता पनि सार्थक हुन्छ, अर्थपूर्ण हुन्छ, त्यसैले पनि सौन्दर्य धारण गर्दछ। तर अहिलेसम्म त मानिसलाई बिख नै खुवाइएको छ, अनि बिखको परिणाम के भयो भने हाम्रा सारा जीवन एउटा कुनादेखि अर्को कुनासम्म विषाक्त भएको छ। स्त्रीहरूलाई हामी के भन्दछौँ भने पतिलाई परमात्मा सम्झनु, अनि ती स्त्रीहरूलाई सानैदेखि के सिकाइएको छ भने काम पाप हो, नर्क हो। उनीहरू पछि विवाहित हुन्छन्, उनीहरू त्यस पतिलाई कसरी परमात्मा मान्न सक्लान् जसले उनीहरूलाई कामतिर अनि नर्कतिर लैजाँदैछ। एकातिर हामी पति परमात्मा हुन् भनेर सिकाउँछौँ, अनि पत्नीको अनुभवले चाहिँ के भन्दछ भने यिनै पहिला पापी हुन् जो मलाई नर्कतिर घचड्दैछन्। एउटा बहिनीले म कहाँ आएर भने, अघिल्लो सभामा भारतीय विद्या भवनमा मैले बोल्दा एउटी बहिनी म कहाँ उसै दिन आइन् र भनिन्, म साह्रै रिसाएकी छु, म क्रोधले भरिएकी छु, काम त साह्रै घृणित चिज हो, काम पाप हो, अनि तपाईँले कामका यतिका कुरा किन गर्नुभयो, म त कामलाई घृणा गर्दछु, यिनी त पत्नी हुन्, यिनका पति छन्, यिनका छोरीहरू छन्, तैपनि यी पत्नी कामलाई घृणा गर्दछिन्, आफूलाई कामतिर लैजाने पतिलाई यिनी कसरी प्रेम गर्न सक्दछिन्, कामबाट जन्मिएका सन्तानलाई यिनले कसरी प्रेम गर्न सक्दछिन्, यिनको प्रेम त बिखालु हुन्छ, यिनको प्रेममा बिख लुकिरहन्छ,
पति र यिनका बीचमा आधारभूत पर्खाल ठडी रहन्छ। सन्तानहरू र उनका बीचमा आधारभूत पर्खाल ठहरी रहन्छ, किनभने उनी कामको पर्खाल र कामप्रतिको घृणाका बीच उभिएकी छन्। यी सन्तानहरू पापबाट जन्मिएका हुन्। यो पति र मेरा बीचको पापको सम्बन्ध हो। अनि जससँग पापको सम्बन्ध हुन्छ, के उनीहरूप्रति हामी मैत्रीपूर्ण हुन सक्दछौँ? के पापप्रति हामी मैत्रीपूर्ण हुन सक्दछौँ? कामलाई गाली गर्नेहरू र निन्दा गर्नेहरूले सारा दुनियाँका गृहस्थी जीवनलाई नष्ट गरिदिएका छन्। अनि उनीहरूले त्यस नष्ट गरेर जुन दुष्परिणाम ल्याएका छन् त्यसबाट मानिस कामबाट मुक्त भएका छन् भन्ने चाहिँ होइन। जुन पतिले आफ्नी पत्नी र आफूबीच पापको पर्खाल देख्दछ, जसले पत्नीबाट कहिल्यै तृप्त अनुभव गर्न सक्दैन, अनि आसपासका स्त्रीहरू खोज्दै हिँड्छ, वेश्याहरूलाई खोज्छ, अवश्य खोज्छ, उसलाई पत्नीबाट तृप्ति हुँदो हो त यस संसारका सारा स्त्रीहरू उसका लागि आमा र बहिनी हुन्थे होला। तर पत्नीबाट पनि तृप्ति नपाइएका कारण उसलाई सारा स्त्रीहरू भावी आइमाई झैँ लाग्छ, भावी पत्नीहरू झैँ लाग्दछन्, जसलाई पत्नीमा परिणत गर्न सकिन्छ। यो स्वाभाविक हो, यो हुने नै थियो, किनभने जहाँ तृप्ति पाउन सकिन्थ्यो त्यहाँ त बिक छ, त्यहाँ त पाप छ, अनि तृप्ति पाइँदैन, अनि ऊ चारैतिर भौतारिन्छ र खोजिरहन्छ। अनि खोजेर मानिसले के आविष्कार गर्दछ? ती सबै आविष्कारबारे हामी सोच्न थाल्यौँ भने त मानिसले के आविष्कार गरेको छ भनेर हामी आत्तिन्छौँ। तर एउटा मूलभूत कुरा चाहिँ के विचार पुर्याइएको छैन भने, प्रेमको जुन इनार थियो त्यो कामको इनार थियो र त्यसलाई बिखालु बनाइएको छ। पति पत्नीका बीचमा बिख भाव छ, अत्याहट छ, पापको भाव छ भने त पापको भावनाले रूपान्तरण हुन दिँदैन। नत्र भने त मेरो ठम्याइ के छ भने, पति र पत्नी एक अर्कापट्टि बुझाइका साथै प्रेमले भरिएका, आनन्दले भरिएका, अनि कामपट्टिको निन्दा बिना कामलाई बुझ्ने प्रयास गर्दछन् भने आज नभए पनि भोलि चाहिँ उनीहरूका बीचको सम्बन्ध रूपान्तरण हुन सक्ने देखिन्छ। के हुन सक्दछ भने, भोलि उही पत्नी आमा झैँ देखिन थाल्नेछ। गान्धीजी 1930 श्रीलङ्का गएका थिए, उनका साथमा कस्तुरबा पनि थिइन्। संयोजकहरूले के ठाने भने, गान्धीजीकी आमा साथै आएकी छन्, किनभने गान्धीजी कस्तुरबालाई आफै पनि बा नै भन्दथे। मानिसहरूले उनकी आमा होलिन् भन्ने ठाने। संयोजकहरूले परिचय दिँदै भने, गान्धीजी आउनुभएको छ र ठुलो सौभाग्यको कुरो के छ भने, उहाँकी आमा पनि साथै आउनुभएको छ। उहाँ गान्धीजीको छेउमा बस्नुभएको छ। गान्धीजीका सचिव त किन हडबडाए भने, यो त हाम्रै भूल हो, हामीले बताइदिनु पर्दथ्यो भने साथमा आएकी को हुन् भनेर। तर अब त धेरै बियालो भइसकेको थियो। गान्धी त मञ्चमा गएर बसिसकेका पनि थिए, अनि बोल्न सुरु गरिसकेका थिए। सचिव किन हडबडाएका छन् भने, गान्धीले पछि के भन्ने हुन्? गान्धीजी नरिसाउलान् भन्ने उनलाई कल्पना पनि हुन सक्दैनथ्यो, किनभने पत्नीलाई आमा बनाउन समर्थ हुने त्यस्ता पुरुषहरू धेरै कम हुँदछन्। तर गान्धीजीले भने सौभाग्यको कुरो के हो भने, जुन मित्रले मेरो परिचय दिएका छन् उनले भूलले एउटा साँचो कुरा भनिदिएका छन्, कस्तुरबा केही वर्षदेखि मेरी आमा भएकी छन्। कुनै बेला उनी मेरी पत्नी थिइन्, तर उनी अब मेरी आमा हुन्। कुन कुराको सम्भावना छ भने, पति र पत्नीले कामलाई बुझ्ने, सम्भोगलाई बुझ्ने चेष्टा गरे भने त एक अर्काका मित्र बन्न सक्दछन् र एक अर्काको यौवनको रूपान्तरणमा सहयोगी र साथी बन्न सक्दछन्। अनि जुन दिन कुनै पति र पत्नी आफ्नो आपस्तको सम्भोगको सम्बन्धलाई रूपान्तरण गर्न सफल हुन्छन्, त्यस दिन उनीहरूको जीवनमा पहिलो पटक एक अर्काप्रति अनुग्रह र श्रद्धाको भाव उत्पन्न हुन्छ। त्यसभन्दा पहिले होइन, त्यसभन्दा पहिले उनीहरू एक अर्काप्रति रिसले भरिएका हुन्छन्। त्यसभन्दा पहिले उनीहरू एक अर्काका मूल शत्रु बनेका हुन्छन्। त्यसभन्दा पहिले उनीहरूका बीचमा सङ्घर्ष हुन्छ, मैत्री होइन। मैत्री त्यस दिन सुरु हुन्छ जुन दिन उनीहरू एक अर्काका साथी बन्दछन् र आफ्ना कामका ऊर्जालाई रूपान्तरण गर्ने माध्यम बन्दछन्। त्यस दिन एउटा अनुग्रह, एउटा कृतज्ञताको भाव ज्ञापन हुन्छ। त्यस दिन पुरुष स्त्रीप्रति आदर गर्दछन्, किनभने स्त्रीले उसलाई काम बासनाबाट मुक्त हुने काममा सहायता पुर्याई।
त्यस दिन स्त्री पुरुष प्रति किन अनुग्रहित हुन्छे भने र आफ्नो वासनाबाट मुक्ति दियो। त्यस दिन उनीहरू साँचो मैत्रीमा बाँधिन्छन्, जुन दिन कामको नभई प्रेमको मैत्री हुन्छ। त्यस दिन उनीहरूको जीवन ठिक त्यसै दिशातिर जान्छ जहाँ पत्नीका लागि पति परमात्मा हुन्छ अनि पतिका लागि पत्नी परमात्मा हुन्छ। तर त्यस इनारलाई विषाक्त बनाइएको छ। त्यसैले मैले हिजो के भने भने कामको म भन्दा ठुलो शत्रु भेटाउन कठिन छ। तर मेरो शत्रुताको के मतलब होइन भने म यौनलाई गाली गरौँ र निन्दा गरौँ। मेरो शत्रुताको मतलब के हो भने म यौनलाई रूपान्तरण गर्ने सम्बन्धमा दिशा सूचक गरौँ। म तपाईँहरूलाई के भनौँ भने यो कसरी रूपान्तरण हुन सक्दछ। म कोइलाको शत्रु हुँ किनभने म कोइलालाई हिरा बनाउन चाहन्छु। म यौनलाई रूपान्तरण गर्न चाहन्छु। त्यो कसरी रूपान्तरण हुन्छ, त्यसको विधि के छ? मैले तपाईँहरूलाई भने एउटा ढोका उघार्न जरुरी छ, नयाँ द्वार। सन्तान जन्मना साथ उनीहरूका जीवनमा त्यसै यौनको आगमन हुन सक्दैन, अझै बाँकी हुन्छ। शरीरले शक्ति बटुल्नेछ, शरीरका अणु बलिया हुनेछन्। अझै त्यस दिनको प्रतीक्षा हुन्छ जब शरीर पुरा तयार हुन्छ, ऊर्जा बटुलिन्छ अनि 14 वर्षसम्म थुनिएको ढोका ऊर्जाको खचेटाइबाट घर्क उग्रन्छ अनि यौनको संसार सुरु हुन्छ। एक पटक ढोका उग्रिसकेपछि नयाँ ढोका उघार्न कठिन हुन्छ किनभने सम्पूर्ण ऊर्जाको नियम, सम्पूर्ण शक्तिहरूको नियम के हो भने तिनले बग्नलाई पटक पटक आफ्ना बाटा खोजे पनि त्यही बाटाबाट बग्न मन पराउँछन्। गङ्गा सागरतिर बगिरहेको छ, उसले एक पटक बाटो खोज्यो, अब त्यो त्यही बाटाबाट बग्दै जान्छ बग्दै जान्छ। दिनहुँ नयाँ नयाँ पानी आउँछन्, त्यही बाटाबाट बग्दै जान्छन्। गङ्गाले दिनदिनै नयाँ बाटो खोज्दैन। जीवनको ऊर्जाले पनि एउटा बाटो खोज्दछ, त्यसपछि त्यो त्यही बाटो भएर बग्दछ। जमिनलाई कामुकताबाट मुक्त गर्नु छ भने यौनको बाटो खुल्ने पहिलो नयाँ बाटो ध्यानको बाटो हटाइदिनु पर्दछ। प्रत्येक ससाना केटाकेटीहरूलाई ध्यानको अनिवार्य शिक्षा र दीक्षा प्राप्त हुनु पर्दछ। तर हामी त उनीहरूलाई यौनको विरोध गर्ने शिक्षा दिन्छौँ, जुन साह्रै मूर्खतापूर्ण छ। यौनको विरोधको दीक्षा दिनु हुँदैन, शिक्षा दिनु छ ध्यानको सकारात्मक। त्यो ध्यानका लागि कसरी उपलब्ध हुन सक्दछ? अनि केटाकेटीहरू ध्यानका निम्ति छिट्टै पाइन्छन् किनभने अहिलेसम्म त उनीहरूका ऊर्जाका कुनै पनि द्वार उघ्रिएका हुँदैन, अहिलेसम्म त द्वार थुनिएकै हुन्छ, अहिलेसम्म त ऊर्जा संरक्षित नै हुन्छ। अहिले त जहाँ सुकै पनि नयाँ ढोकालाई खचेट्न सकिन्छ र नयाँ ढोका उघार्न सकिन्छ। त्यसपछि त यिनीहरू बुढा हुन्छन् र उनीहरूलाई ध्यानमा पुग्न अत्यन्त कठिन हुन्छ। त्यसै पनि जसरी एउटा नयाँ बिरुवा उम्रन्छ, त्यसका हाँगा बिङ्गाहरू जतासुकै निहुरिन्छ, जतासुकै निहुराउन सकिन्छ, पछि त त्यही नै बुढो रुख हुन्छ। अनि हामी त्यसका हाँगा बिङ्गाहरूलाई निहुराउने कोसिस गर्दछौँ, अनि त हाँगा बिङ्गाहरू भाँचिन्छन्, निहुरिँदैनन्। बुढा मानिसहरू संसारमा ध्यानको चेष्टा गर्दछन्, जुन बिल्कुलै गलत हो। ध्यानका सारा चेष्टा साना केटाकेटीहरूमाथि गरिनुपर्दछ। तर मृत्युका सङ्घारमा पुगेर मानिस ध्यानका लागि उत्सुक हुन्छ, ऊ सोध्दछ ध्यान के हो, योग के हो, हामी कसरी शान्त हुने हो। जब जीवनका सारा ऊर्जा बिलाए, जब जीवनका सबै बाटा सारा र बलिया भए, जब निहुरिने र रूपान्तरण हुने काम गाह्रो भयो, अनि के सोध्दछ भने अब म कसरी फेरि। मानिस एउटा गोडा चिहानमा राख्दछ अनि अर्को गोडा बाहिर राखेर सोध्दछ के ध्यानको कुनै बाटो छ। अनौठो कुरो छ, बिल्कुलै बहुलट्ठीपनको कुरो छ। यो पृथ्वी कहिले पनि शान्त र ध्यान स्थल हुन सक्दैन जबसम्म हामी ध्यानको सम्बन्धमा एक दिनको शिशुसँग जोड्दैनौँ, अन्तिम दिनको वृद्धसँग जोड्न सकिँदैन। पछिल्ला दिनहरूमा शान्ति अनुभव गर्नका लागि प्रशस्त मेहनत गर्नुपर्दछ, जुन काम पहिले सजिलै हुन सक्दथ्यो। साना केटाकेटीहरूलाई ध्यानको दीक्षा नै कामको रूपान्तरणको पहिलो चरण हो। शान्त हुने दीक्षा, निर्विचार हुने दीक्षा, मौन रहने दीक्षा। केटाकेटीहरू त्यसै पनि मौन हुन्छन्, केटाकेटीहरू त्यसै पनि शान्त हुन्छन्। उनीहरूलाई अलिकति मात्रै बाटो दिने हो भने अनि उनीहरूलाई मौन र शान्त हुन छिनभरको शिक्षा दिने हो भने त उनीहरू 14 वर्ष पुग्न लाग्दा जब कामको जाग्दछ,
त्यतिन्जेल उनीहरूको एउटा ढोका उग्रिसकेको हुन्छ। शक्ति जम्मा हुन्छ अनि जुन ढोका उग्रिएको छ त्यसै बाटो बग्न सुरु हुन्छ। उनीहरूलाई शान्तिको, आनन्दको, कलहीनताको, निर अहङ्कारको, भावको अनुभव, यौनको धेरै अनुभूति हुनु अघि नै उपलब्ध हुन्छ। त्यही अनुभवले उनीहरूको ऊर्जालाई गलत बाटातिर जान रोक्दछ र ठिक बाटामा ल्याउँदछ। तर हामी साना केटाकेटीहरूलाई ध्यान त सिकाउँदैनौँ, कामको विरोध सिकाउँछौँ। पाप हो, फोहोर हो, कुरूपता हो, खराब हो, नर्क हो, हामी यी सबै कुरा बताउँदछौँ। अनि यी सबै कुरा बताउँदा पनि केही फरक पर्दैन, बरु हामीले त्यसो भन्दा उनीहरू अझै आकर्षित हुन्छन् र के खोज्न थाल्दछन् भने के हो यो फोहोर, के हो यो नर्क जसका लागि ठुला बडा यति भयभीत र बेचैन छन्। अनि केही दिनमा उनीहरूलाई के थाहा हुन्छ भने ठुला बडाहरू जुन कुराबाट हामीलाई रोक्न कोसिस गर्दैछन् उनीहरू आफै त्यसमा दिन रात लागि परेका छन्। अनि जुन उनीहरूलाई यो पत्तो हुन्छ आमा बाबुप्रति उनीहरूका सारा श्रद्धा समाप्त हुन्छ। आमा बाबुप्रति श्रद्धा समाप्त गर्ने काममा शिक्षाको हात छैन, आमा बाबुप्रति श्रद्धा समाप्त गर्ने काममा उनीहरूका आफ्नै हात छन्। तपाईँ जुन कुराका लागि केटाकेटीहरूलाई फोहोर भन्नुहुन्छ उनीहरू धेरै छिटो के पत्तो लगाउँछन् भने ती सारा फोहोरमा तपाईँ राम्रैसँग लटपटिनु भएको छ। तपाईँको दिनको जिन्दगी एउटा छ र रातको अर्को, तपाईँ एक थोक भन्नुहुन्छ गर्नुहुन्छ अर्कै थोक। साना केटाकेटीहरू अत्यन्त गहन निरीक्षक हुन्छन्, उनीहरू साह्रै गौर गरेर घरमा के हुँदैछ निरीक्षण गरिरहेका हुन्छन्। उनीहरू के देख्दछन् भने आमा जुन कुरालाई फोहोर भन्दछन्, बाबु जुन कुरालाई फोहोर भन्दछन्, त्यही फोहोर कुरो घरमा दिन रात चलिरहेको छ। उनीहरूलाई यसको धेरै छिटो बोध हुन्छ, उनीहरूका सारा श्रद्धा भाव विलीन हुन्छन्। यी आमा बाबुहरू धोकेबाज हुन्, पाखण्डी हुन्, आडम्बरी हुन्। यिनीहरू कुरा एक थोक गर्दछन्, काम भने अर्कै थोक गर्दछन्। अनि जुन केटाकेटीहरूको आमा बाबुबाट विश्वास हराउँछ ती केटाकेटीहरूले परमात्मा माथि कहिले विश्वास गर्न सक्दैन। यति कुरा सम्झिराख्नु, किनभने केटाकेटीहरूका लागि परमात्माको पहिलो दर्शन आमा बाबुमै हुन्छ। त्यही कुरा नै खण्डित भयो भने केटाकेटीहरू भविष्यमा नास्तिक हुनेछन्। केटाकेटीहरूलाई पहिले परमात्माको प्रतीति आफ्ना आमा बाबुको पवित्रताबाट हुन्छ। पहिलो पटक केटाकेटीहरूले आमा बाबुलाई नै नजिकबाट जान्दछन् र उनीहरूबाटै पहिलो पटक श्रद्धा भाव उत्पन्न हुन्छ। त्यही नै खण्डित भयो भने ती केटाकेटीहरूलाई मर्ने बेलासम्म पनि परमात्माको बाटातिर डोर्याउन गाह्रो पर्दछ, किनभने पहिलो परमात्माले नै धोका दिएको छ। जुन आमा थिए, जुन बाबु थिए, उनीहरू नै धोकेबाज ठहरिए। आज सम्पूर्ण संसारमा जुन केटाहरू परमात्मा सरमात्मा कोही पनि छैन, आत्मा पनि छैन, मोक्ष पनि छैन, धर्म जति सबै वाह्यात हुन् भन्दैछन्, त्यसको कारण के होइन भने केटाहरूले आत्मा छैन, परमात्मा छैन भनेर पत्तो लगाइसकेका छन्। त्यसको कारण के हो भने केटाहरूले बाबु आमाको पत्तो लगाइसकेका छन् र उनीहरू धोकेबाज हुन् भन्ने कुरा थाहा पाइसकेका छन्। अनि यो संसार धोका यौनकै वरिपरि केन्द्रित छ, यो सारा धोका यौनको केन्द्रमा नै उभिएको छ। यौन पाप हो भन्ने कुरा केटाकेटीहरूलाई सिकाइरहनु पर्दैन, बरु इमान्दारीसँग के सिकाउनु छ भने यौन जिन्दगीको एक भाग हो र तिमी कामबाटै जन्मिएका हो अनि त्यो हाम्रो जिन्दगीमा छ, जसबाट केटाकेटीहरूले सरलतासँग आमा बाबुलाई चिन्न सकुन् अनि उनीहरूले जीवनलाई जानुन् र आमा बाबु साँचो र इमान्दार थिए भनेर आदरले आफूलाई भर्न सकुन्। उनीहरूलाई जीवनमा आस्तिक बनाउने काममा उनीहरूले आफ्ना आमा बाबुलाई साँचो र इमान्दार अनुभव गर्न सक्नु जस्तो ठुलो सबल अरू केही पनि हुँदैन। तर आज सबै केटाकेटीहरू के जान्दछन् भने आमा बाबुहरू बेमान र धोकेबाज हुन्। यो केटाकेटी र आमा बाबु बीच कलहको एउटा कारण बन्दछ। कामको दमनले पति र पत्नीलाई छुट्याइदिएको छ, आमा बाबु र केटाकेटीहरूलाई छुट्याइदिएको छ। अह, कामको विरोध होइन, निन्दा होइन, बरु यौनको शिक्षा दिनुपर्छ। केटाकेटीहरू सोध्न तयार हुँदा जति पनि आवश्यक ठानिन्छ, जुन जुन उनीहरूले जान्न योग्य ठानिन्छ, ती सबै उनीहरूलाई भनिदिनु पर्दछ, जसबाट उनीहरू यौनप्रति बढी उत्सुक नहोस्, जसबाट उनीहरूमा आकर्षण उत्पन्न नहोस्,
जसबाट उनीहरू पागल भई गलत बाटाबाट जानकारी पाउने कोसिस नगरू। आज केटाकेटीहरू यताउताबाट सबै जानकारी लिन्छन्। गलत बाटाबाट गलत मानिसहरूबाट उनीहरूलाई जानकारी प्राप्त हुन्छ र त्यसले उनीहरूलाई जीवनभर पीडा दिन्छ। अनि आमा बाबु र उनीहरूका बीच मौनको एउटा पर्खाल हुन्छ, मानौ आमा बाबुलाई केही पनि थाहा छैन र केटाकेटीहरूलाई पनि केही थाहा छैन। उनीहरूलाई यौनको सम्यक शिक्षा प्राप्त हुनुपर्दछ, सही शिक्षा। अनि दोस्रो कुरा, उनीहरूलाई ध्यानको दीक्षा प्राप्त हुनुपर्दछ, कसरी मौन हुने, कसरी शान्त हुने, कसरी निर्विचार हुने। अनि केटाकेटीहरू त क्षण निर्विचार हुन सक्दछन्, मौन हुन सक्दछन्, शान्त हुन सक्दछन्। केटाकेटीहरूलाई घरमा 24 घन्टामा 1 घन्टा मौनमा लैजाने व्यवस्था हुने हो भने निश्चय नै उनीहरू मौनमा त्यतिखेर पुग्न सक्दछन् जब तपाईँ पनि उनीहरूसँगै मौन बस्न सक्नुहोस्। प्रत्येक घरमा 1 घन्टा मौनको अनिवार्यता हुनुपर्दछ। घरमा 1 दिन भोजन नपाइए पनि काम चल्दछ, तर 1 घन्टाको मौन बिना घर चल्न सक्दैन। त्यो घर झुट्टो हो, त्यस घरलाई परिवार भन्नु गलत हो जुन परिवारमा 1 घन्टाको मौनको दीक्षा छैन। त्यस 1 घन्टाको मौनले 14 वर्षमा त्यो द्वार भत्काइदिन्छ, दिनहुँ खचेटिदिन्छ, त्यस द्वारलाई भत्काइदिन्छ। त्यसैको नाम ध्यान हो, जुन ध्यानबाट मनुष्यलाई समय शून्यता, अहम शून्यताको अनुभव हुन्छ, जहाँबाट आत्माको झल्को पाइन्छ। त्यो झल्को कामको अनुभव भन्दा पहिले नै प्राप्त हुनु जरुरी छ। त्यो झल्को पाइयो भने काम प्रतिको अतिशय दौडाइ सकिन्छ, यस नयाँ बाटाबाट ऊर्जा बग्न थाल्दछ। म यो पहिलो पाइलो भन्दछु, ब्रह्मचार्यको साधनामा, कामबाट माथि उठ्ने साधनामा, कामको ऊर्जाको रूपान्तरणका लागि पहिलो पाइलो ध्यान हो। अनि दोस्रो पाइलो ध्यान हो, केटाकेटीहरूलाई सानैदेखि नै प्रेमको दीक्षा दिनुपर्दछ। अहिलेसम्म हामी के सोचिरहेका छौँ भने प्रेमको शिक्षाले मनुष्यलाई कामतिर दौडाउँछ, यो साह्रै भ्रान्त कुरो हो। कामको शिक्षाले त मनुष्यलाई प्रेमतिर लैजान सक्दछ, तर प्रेमको शिक्षाले कुनै पनि मनुष्यलाई कहिले पनि कामतिर डोर्याउँदैन। बरु सत्यता त यसको उल्टो नै छ, जति जति प्रेम विकसित हुन्छ उति नै कामको ऊर्जा प्रेममा रूपान्तरण भई बाँडिन सुरु हुन्छ। जो मानिस जति धेरै प्रेमले भरिएका हुन्छन् उति नै बढी कामुक हुन्छन्। जसको जीवनमा जति कम प्रेम हुन्छ उनीहरूको जीवनमा त्यति नै बढी घृणा हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उनीहरूको जीवनमा उति नै विद्वेष हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उनीहरूको जीवनमा उति नै ईर्ष्या हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उति नै उनीहरूको जीवनमा प्रतिस्पर्धा हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उनीहरूको जीवनमा उति नै चिन्ता र दुःख हुन्छ। दुःख, चिन्ता, ईर्ष्या, घृणा, दोष, यी सबैसँग मानिस जति बढी घेरिएको हुन्छ उसका सारा शक्ति भित्रै जम्मा हुन्छन्। तिनको निकासको कुनै बाटो रहँदैन, तिनको निकासको एउटै बाटो बाँकी रहन्छ, त्यो हो काम। प्रेम शक्तिहरूको निकास बन्दछ, प्रेम प्रवाह हो, सृजनात्मक छ प्रेम, त्यसैले त्यो बग्दछ र तृप्ति ल्याउँदछ। त्यो तृप्ति कामको तृप्ति भन्दा धेरै बढी मूल्यवान र गहिरो छ। जसलाई त्यो तृप्ति प्राप्त हुन्छ ऊ पुनः कङ्कड ढुङ्गा केलाउँदैन, उसलाई हिरा जुहारात प्राप्त हुन थाल्दछ। तर घृणाले भरिएको मानिसलाई त्यो तृप्ति कहिले पनि प्राप्त हुँदैन, घृणामा उसले चिजहरूलाई फुटाइदिन्छ। तर फुटाउँदैमा कुनै मानिसलाई पनि तृप्ति प्राप्त हुँदैन, तृप्ति पाइन्छ निर्माण गर्नाले। द्वेषले भरिएको मानिस सङ्घर्ष गर्दछ, तर सङ्घर्षबाट तृप्ति पाइँदैन, तृप्ति पाइन्छ दान दिनाले, तृप्ति पाइन्छ दानबाट, दिनाले, खोज्नाले होइन। सङ्घर्ष गर्ने मान्छेले खोज्दछ, खोज्नाले त्यो कहिले पनि पाइँदैन जुन कसैलाई दिँदा र दान गर्दा प्राप्त हुन्छ। उच्च आकाङ्क्षी मानिस एउटा पदबाट अर्को पदको यात्रा गरिरहन्छ, तर कहिले पनि शान्त हुँदैन। शान्त त ती हुन्छन् जो पदहरूको यात्रा होइन बरु प्रेमको यात्रा गर्दछन्, जो प्रेमको एउटा तीर्थबाट अर्को तीर्थको यात्रा गर्दछ। मानिस जति प्रेमपूर्ण हुन्छ उति तृप्ति, एउटा गहिरो सन्तोष, एउटा आनन्दको भाव, उपलब्धिको भाव उसको प्राणका नसा नसामा बग्न थाल्दछ। उसको सम्पूर्ण शरीरबाट रस छचल्किन थाल्दछ। जुन तृप्तिको रस हो, जुन आनन्दको रस हो,
त्यस्तो तृप्त मानिस कामका दिशातर्फ जाँदैन। जान रोक्नलाई चेष्टा गरिरहनु पर्दैन, ऊ जाँदै जाँदैन, किनभने यही तृप्ति छिनभरका लागि मात्र कामबाट प्राप्त हुन्थ्यो। प्रेमबाट त त्यो तृप्ति चौबिसै घन्टा प्राप्त हुन्छ। अनि दोस्रो दिशा छ, व्यक्तित्वको अधिकतम विकास प्रेमको बाटातर्फ हुनुपर्दछ। हामी प्रेम गरौँ, हामी प्रेम दिउँ, हामी प्रेममा बाँचौँ। हामी मनुष्यलाई मात्र प्रेम दिन्छौँ भन्ने जरुरी पनि छैन, त्यतिखेर मात्र प्रेमको दीक्षा हुन्छ। प्रेमको दीक्षा त पुरै व्यक्तित्वको प्रेम पूर्ण हुने दीक्षा हो, त्यो त प्रेम पूर्ण हुने दीक्षा हो। हामीले एउटा ढुङ्गालाई उचाल्दा पनि मित्रलाई उचाल्दा चाहिँ उचाल्न सक्दछौँ, अनि एउटा मानिसको हात पनि हामी शत्रुको हात समाते चाहिँ समात्न सक्दछौँ। मानिसले वस्तुसँग पनि प्रेमपूर्ण व्यवहार गर्न सक्दछ, मानिसले मानिसहरूसँग पनि त्यस्तो व्यवहार गर्दछ जस्तो व्यवहार उसले वस्तुहरूसँग पनि गर्नु हुँदैन। घृणाले भरिएको मानिस मनुष्यहरूलाई वस्तु सम्झन्छ, प्रेमले भरिएको मानिस वस्तुलाई पनि व्यक्तित्व दिन्छ। एक जर्मन यात्री एक फकिरलाई भेट्न गएको थियो, ऊ क्रोधमा हुँदो हो। उसले ढोका अगाडि ठुलो आवाज निकालेर जुत्ता फुकाल्यो, जुत्ता पछाड्यो, जोडसँग खचट्यो ढोकालाई। रिसमा मानिस जुत्ता कसरी खोल्दछ भने मानव जुत्ता नै शत्रु हो, ढोका पनि कसरी खोल्दछ भने मानव ढोकासँग झगडा भएको होस्। ढोका खचटेर ऊ भित्र पस्यो, फकिरका नजिक गई नमस्कार गर्यो। ती फकिरले भने, अह, म अहिले नमस्कारको उत्तर दिन नसकुला, पहिले तिमी ढोका र जुत्तासँग क्षमा मागेर आऊ। त्यस मानिसले भन्यो, के तपाईँ बौलाउनु भयो? ढोका र जुत्तासँग क्षमा माग्नु? के तिनका पनि व्यक्तित्व हुन्छन्? ती फकिरले भने, तिमीले रिस गर्दा के सोचेनौ भने यिनको पनि व्यक्तित्व हुन्छ भनेर। तिमीले जुत्ता कसरी पछार्यौ भने मानव त्यसमा प्राण होस्, मानव त्यसको केही विराम होस्। तिमीले ढोका कसरी उघार्यौ भने मानव तिमी शत्रु हो। होइन, तिमीले रिसाउँदा तिनका व्यक्तित्वलाई स्वीकार गर्यौ भने पहिले गएर क्षमा माग अनि आऊ, त्यसपछि मात्र म तिमीसँग अरू कुरा गर्नेछु, होइन भने म कुरा गर्दिन। त्यो मानिस उति टाढा जर्मनबाट ती फकिरलाई भेट्न आएको थियो, यति सानो कुराले भेट हुन नसक्ला, बाध्यता थियो। उसले ढोकाका नजिक गई हात जोडेर क्षमा माग्नु पर्यो, मित्र क्षमा गरिदियो, जुत्तालाई भन्नु पर्यो माफ गर्नुहोस्, भुल भयो, किनभने मैले तपाईँलाई त्यति विघ्न रिसाएर फुकाले। त्यस जर्मन यात्रीले के लेखेको छ भने, मैले क्षमा माग्दै गर्दा पहिले त मलाई किन हाँसो उठ्यो भने म यो के बहुलट्ठीपन गर्दैछु, तर मैले क्षमा मागिसक्दा भने म छक्क परेँ, मलाई कति शान्ति प्राप्त भयो भन्ने कुराको मलाई कुन कुराको कल्पना पनि हुन सक्दैनथ्यो भने ढोका र जुत्तासँग क्षमा माग्दा शान्ति पाउन सकिन्छ भनेर। म गएर ती फकिरका नजिक बसेँ, उनी हाँस्न थाले, अनि उनले भने, अब ठिक भयो, अब भने केही कुरा हुन सक्दछ, तिमीले अलिकति प्रेम प्रकट गर्यौ, अब तिमी सम्बद्ध हुन सक्दछौ, बुझ्न पनि सक्दछौ, किनभने अब तिमी प्रफुल्लित छौ, अब तिमी आनन्दले भरिएका छौ। प्रश्न मनुष्यहरूसँग मात्र प्रेम पूर्ण हुनु होइन, प्रेम पूर्ण हुनु हो, आमालाई प्रेम देऊ भन्ने प्रश्न होइन। यी गलत कुरा हुन्। कुनै आमाले आफ्ना सन्तानलाई, म तेरी आमा हुँ त्यसैले मलाई प्रेम गर भन्छन् भने उनी गलत शिक्षा दिइरहेकी छिन्, किनभने जुन प्रेममा त्यसैले जोडिएको हुन्छ त्यो प्रेम झुटो हो। जसले म बाबु हुँ त्यसैले प्रेम गर भन्दछ भने उसले गलत शिक्षा दिइरहेको छ, ऊ प्रेम गर्नुपर्ने कारण बन्दैछ। प्रेम अकारण हुन्छ, प्रेम कारण सहित हुँदैन। आमा भन्दछिन्, म तेरी आमा हुँ, मैले तँलाई यतिका दिनसम्म पाले पोसे ठुलो बनाए, त्यसैले प्रेम गर, उनी कारण भन्दैछिन्, प्रेम सकिन्छ। प्रेम रहेछ भने पनि छोराछोरीले झुटो प्रेम देखाउने प्रयास गर्दछ, यिनी आमा हुँ त्यसैले प्रेम देखाइरहनु परेको छ। होइन, प्रेमको शिक्षाको अर्थ प्रेमको कारण होइन। बालक प्रेम पूर्ण हुन सकोस् भनेर प्रेम पूर्ण हुने सुविधा र व्यवस्था, जुन आमाले मलाई प्रेम गर किनभने म तेरी आमा हुँ भन्दछिन् भने उनले प्रेम सिकाएकी हुनन्, उनले के भन्नु पर्दछ भने, यो तेरो व्यक्तित्व, यो तेरो भविष्य, यो तेरो आनन्दको कुरा किन हो भने, तेरा बाटामा जे जति आउँछन् त ती प्रति प्रेम पूर्ण हुनु, ढुङ्गो आओस्, फुल आओस्, मानिस आओस्, पशु आओस्, यो पशुलाई प्रेम दिने, फुललाई प्रेम दिने, आमालाई प्रेम दिने प्रश्न होइन, बरु तैँले प्रेम पूर्ण हुनु हो,
किनभने त कति प्रेमपूर्ण छस्, तेरो व्यक्तित्व प्रेमले कति भरिएको छ भन्ने आधारमा नै तेरो भविष्य निर्भर गर्दछ, अनि मात्र तेरो जीवनमा आनन्दको सम्भावना बढ्दछ। मनुष्यलाई प्रेमपूर्ण हुने शिक्षा चाहिन्छ अनि ऊ कामुकताबाट मुक्त हुन सक्दछ। तर हामी त प्रेमको कुनै शिक्षा नै दिँदैनौँ, हामी त प्रेमको कुनै भाव नै जान्दैनौँ, हामी त प्रेमका नाममा जति पनि कुरा गर्दछौँ उनीहरूलाई झुट मात्र सिकाउँदछौँ। एउटा मानिसपट्टि प्रेमपूर्ण र अर्को मानिसपट्टि घृणापूर्ण हुन सक्दछ भन्ने कुरा के तपाईँलाई थाहा छ? यो असम्भव छ। प्रेमपूर्ण मानिस प्रेमपूर्ण हुन्छ, त्यस कुराको मानिसहरूसँग कुनै सम्बन्ध छैन। एक्लै बस्दा पनि प्रेमपूर्ण नै हुन्छ, कोही नहुँदा पनि प्रेमपूर्ण नै हुन्छ। प्रेमपूर्ण हुनु उसको स्वभावको कुरा हो, त्यो तपाईँसँग सम्बन्धित विषय नै होइन। रिसाहा मानिस एक्लैमा पनि क्रोधपूर्ण हुन्छ, घृणाले भरिएको मानिस एक्लै हुँदा पनि घृणाले भरिएको हुन्छ। ऊ एक्लै बसेको छ भने तापनि तपाईँ उसलाई देखेर के भन्न सक्नुहुन्छ भने यो मानिस रिसाहा छ। यद्यपि उसले कसैमाथि रिस गरेको हुँदैन, तर उसको सारा व्यक्तित्व नै क्रोधी छ। प्रेमपूर्ण मानिस एक्लै बसेको छ भने तापनि तपाईँ के भन्नुहुन्छ भने यो मानिस त कति प्रेमले भरिएर बसेको छ। जङ्गली फुल एकान्तमा फुल्दा सुँग्ने मान्छे कोही हुँदा वा नहुँदा पनि त्यहाँ पनि सुगन्ध छरिरहेको हुन्छ। त्यो बाटो हुँदै कोही हिँडे पनि वा नहिँडे पनि फुल सुगन्धित नै भइरहन्छ। सुगन्ध हुनु फुलको स्वभाव हो, फुल तपाईँका लागि नै सुगन्ध भएको हो भन्ने भ्रममा तपाईँ नपर्नुहोस्। प्रेमपूर्ण हुने व्यक्तित्व बनाउनु पर्दछ। यो हाम्रो व्यक्तित्व होस् त्यो कसप्रति हो भन्ने कुरासँग यसको सम्बन्ध छैन। तर प्रेम गर्ने जति पनि मानिसहरू छन् उनीहरू के सोध्दछन् भने मपट्टि मात्र प्रेमपूर्ण होस्, अरू कसैपट्टि पनि होइन। अनि उनीहरूलाई के थाहा छैन भने जो सबैपट्टि प्रेमपूर्ण छ ऊ कसैपट्टि पनि प्रेमपूर्ण हुन सक्दैन। पत्नी पतिलाई के भन्छे भने मलाई प्रेम गर्नुहोस्, त्यति हो। फेरि पूर्ण विराम लाग्यो। अनि यताउता कतै नहेर्नुहोस् नि, अनि कतै तपाईँको प्रेमको अलिकति धारा नबगोस्, मात्र प्रेम अर्थात् यतातिर। अनि त्यस पत्नीलाई के थाहा छैन भने ऊ आफ्नै हातबाट यस प्रेमलाई जुठो बनाइरहेकी छ। जुन पति प्रत्येक स्थितिमा प्रत्येकसँग प्रेमपूर्ण छैन ऊ पत्नीपट्टि पनि कसरी प्रेमपूर्ण हुन सक्दछ? प्रेमपूर्ण 24 घन्टाको जीवनको स्वभाव हो। हामी कसैपट्टि प्रेमपूर्ण हौँ र कसैपट्टि प्रेमहीन हौँ भन्ने कुरो पनि हुँदै होइन। तर आजसम्म पनि मनुष्यता यस कुरालाई बुझ्न समर्थ हुन सकेको छैन। बाबु के भन्दछन् भने मपट्टि प्रेमपूर्ण, तर घरमा भएको पालेपट्टि नि, ऊ त नोकर हो। तर उसलाई के थाहा छैन भने जुन छोरो बुढो नोकरप्रति प्रेमपूर्ण हुन सकेन, त्यो बुढो नोकर पनि कसैको बाबु हो। ऊ आज नभए भोलि जब उसका बाबु पनि बुढा हुन्छन् उसपट्टि प्रेमपूर्ण हुन सक्दैनन्। त्यतिखेर यो बाबु किन पछुताउँछ भने मेरो छोरो मपट्टि प्रेमपूर्ण छैन। तर यो बाबुलाई के थाहा छैन भने छोरो उसपट्टि प्रेमपूर्ण हुन सक्दथ्यो। आसपासमा भएका जति पनि थिए ती सबैपट्टि प्रेमपूर्ण हुने शिक्षा दिएको भए ऊ उसकापट्टि पनि प्रेमपूर्ण हुन्थ्यो। प्रेम स्वभावको कुरा हो, सम्बन्धको कुरा होइन। प्रेम सम्बन्ध होइन, प्रेम मनको अवस्था हो, त्यो मनुष्यको व्यक्तित्वको भित्री अङ्ग हो। त्यसैले हामीलाई एक एक चिजपट्टि प्रेमपूर्ण हुने अर्को शिक्षा दिनुपर्दछ। बालकले एउटा किताब पनि गलत तरिकाले राख्यो भने गल्ती कुरो हुन्छ। उसलाई उति नै खेर के सम्झाउनु पर्छ भने तिमीले किताबलाई यसरी राख्नु त्यो तिम्रो व्यक्तित्वका लागि शोभादायक हुँदैन। कसैले देख्दा, कसैले सुन्दा, कसैले के भेट्ला भन्ने तिमीले किताबसँग दुर्व्यवहार गरेका छौ। तिमी एउटा कुकुरसँग गलत तरिकाले प्रस्तुत भएका छौ। यो तिम्रो व्यक्तित्वको गल्ती हो। एक फकिरका कुराको मलाई सम्झना हुन्छ। फकिरको एउटा सानो झुप्रो थियो, रात परेको थियो, बेसरी पानी पर्दै थियो, मध्य रात भएको हुँदो हो। फकिर र उनकी पत्नी दुवै सुतिरहेका थिए। कुनै मानिसले ढोका ढकढकायो, सानो झुप्रो, कोही शरण चाहिँदो हो। उनकी पत्नीले उनलाई के भनिन् भने ढोका उघारिदिनुहोस्। कोही बाहिर ढोकामा उभिएको छ, कोही यात्री, कोही अपरिचित मित्र होला, सुन्नुहुन्छ उनका कुरा? उनले भने, कुनै अपरिचित मित्र? हाम्रा त परिचित पनि मित्र हुँदैनन्। उनले भने, कुनै अपरिचित मित्र? यो प्रेम भाव हो। कुनै अपरिचित मित्र ढोका बाहिर उभिएको छ, ढोका उघार,
उनकी पत्नीले भनिन्, तर ठाउँ त साँगुरो छ, हामी दुईका लागि नै साँगुरो छ। तेस्रो मानिस पनि भित्र आयो भने हामीले चाहिँ के गर्ने नि? ती फकीरले भने, पागल, साँगुरो हुने किसिमको यो कुनै धनीको महल होइन, यो त गरिबको झुप्रो हो। धनीको महल त सधैँ साँगुरो हुन्छ, एउटा पाहुना आयो भने महल साँगुरो भइदिन्छ, यो गरिबको झुप्रो हो। उनकी पत्नीले भनिन्, यसमा झुप्रो धनी र गरिबका के कुरा भएर, ठाउँ साँगुरो छ। ती फकीरले भने, मनमा फराकिलो ठाउँ छ भने त्यहाँ झुप्रो नै महल चाहिँ लाग्दछ, अनि मनमा साँगुरो ठाउँ छ भने त्यहाँ त झुप्रो त के महल पनि साँगुरो र झुप्रो हुन्छ। ढोका उघारिदेऊ, ढोका बाहिर उभिएको मानिसलाई कसरी फर्काउन सकिन्छ र? अहिलेसम्म हामी दुवै सुतेका थियौँ, अब तिनजना सुत्न सक्दैनौँ, तिनैजना बसौँला, बस्नका लागि फराकिलै छ। बाध्यता थियो, पत्नीले ढोका उघार दिनै पर्यो। एक मित्र भित्र पस्यो, पानी निथ्रुक्क भिजेको, उसका लुगा फेरिए। त्यसपछि तिनैजना बसेर गफ गफ गर्न थाले, ढोका फेरि थुनियो। त्यसपछि फेरि कुनै दुई मानिसले ढोका ढकढकाए, अनि ती फकीरले ती मित्रलाई भने, ऊ ढोका निरै बसेको थियो, ढोका उघारिदेऊ, कोही आए जस्तो छ। त्यस मानिसले भन्यो, कसरी ढोका उघारौँ, कहाँ ठाउँ छ र यहाँ? त्यो मानिस आफै केही छिन पहिले आएको थियो, अनि के कुरो बिर्सियो भने, जुन प्रेमले मलाई ठाउँ दिएको थियो त्यो त मलाई दिएको ठाउँ थिएन, उनी भित्र प्रेम थियो त्यसैले ठाउँ दिएका थिए, अब फेरि अर्को आयो फेरि ठाउँ मिलाउनु पर्दछ। तर त्यस मानिसले भन्यो, अह, ढोका खोल्नै पर्दैन, हामी तिन गाह्रै गाह्रोसँग बसेका छौँ। ती फकीर हाँस्न थाले, उनले भने, पागल हौ तिमी, मैले तिम्रा लागि ठाउँ बनाएको होइन, प्रेम थियो त्यसैले ठाउँ बनाएको थिएँ, प्रेम अझै पनि छ, त्यो तिमीमा चुकेन र सकिएन पनि, ढोका उघार, अहिलेसम्म हामी फराकिएर बसेका थियौँ, अब चाहिँ नजिक नजिक बसौँला, नजिक नजिक बस्नका लागि प्रशस्त ठाउँ छ, चिसो रात पनि छ, टाँसिएर बस्दाको आनन्द नै अर्कै हुन्छ, ढोका उघार्नै पर्यो। दुई मानिस भित्र बसे, अनि उनीहरू सँगसँगै बसेर गफ गर्न थाले। अलिकत मात्र समय बितेको छ, रात परेको छ, अनि पानी पर्दैछ, एउटा गधा आएर ढोकामा टाउको जुत्यो, पानीमा रुचेको छ, ऊ त्यस रातका लागि शरण चाहन्छ। ती फकीरले भने, मित्रहरू, पछि आएका ती दुई मित्रहरू ढोका निरै बसेका थिए, ढोका उघारिदेऊ, कुनै अपरिचित मित्र फेरि आयो। ती मानिसहरूले भने, यो मित्रसित होइन गधा हो, त्यसका लागि ढोका उघारिरहनु पर्दैन। ती फकीरले भने, तिमीहरूलाई थाहा छैन होला, धनीका ढोकामा मानिससँग पनि गधालाई झैँ व्यवहार गरिन्छ, यो गरिबको झुप्रो हो, हामी गधासँग पनि मानिसको जस्तो व्यवहार गर्ने बानीले भरिएका छौँ, ढोका उघारिदेऊ। तर ती दुवै भन्न थाले, ठाउँ नि? ती फकीरले भने, धेरै ठाउँ छ, अहिलेसम्म त हामी बसेका छौँ, अब हामी उभिन्छौँ, उभिनका लागि प्रशस्त ठाउँ छ, तिमीहरू नआत्यौ, आवश्यक पर्यो भने म बाहिरै बस्न तत्पर छु, प्रेमले त्यति त गर्न सक्दछ, प्रेम पूर्ण हृदय बनाउनु आवश्यक छ, प्रेम पूर्ण हृदय बनिसकेपछि व्यक्तित्वमा तृप्तिको भाव, रसपूर्ण तृप्ति, जुन बेला तपाईँ कसैप्रति अलिकत मात्र पनि प्रेमपूर्ण हुनुभएको छ भने तृप्तिको लहर फैलिएको के तपाईँले कहिले ख्याल गर्नुभएको छ? शर्त बिना प्रेमको क्षण हुँदा, प्रेमको कुनै शर्त नहुँदा जीवनमा तृप्तिका क्षण तिनै रहेका हुन्छन् भनेर के तपाईँले कहिले विचार गर्नुभएको छ? अनि तपाईँ बाटामा हिँड्दै गर्दा एक अपरिचित मानिसलाई देखेर मुस्कुराउनु होला, के तपाईँलाई त्यसका पछाडि रहेको तृप्तिको कुनै अनुभव छ? त्यसका पछाडि शान्तिको भावसँग आयो, एउटा प्राणमा आनन्दको के त्यस्तो लहरको पत्तो छ? जब बाटो हिँड्दै गरेको कुनै मानिसलाई उठाएको होस्, लड्न लागेको कसैलाई सम्हालेको होस्, कुनै रोगीलाई एउटा फुल दिएको होस्, उनी तपाईँकी आमा हुन्, उनी तपाईँका पिता हुन् भन्ने कारणले मात्र होइन, होइन, ऊ तपाईँको कोही पनि होइन, तर कुनै रोगीलाई एउटा फुल दिनु आनन्दपूर्ण हुन्छ। व्यक्तित्वमा प्रेमको सम्भावना बढ्दै जानुपर्दछ, त्यो कति बढाउनु पर्छ भने बोट बिरुवाहरूप्रति, चराचुरुङ्गीहरूप्रति, पशुहरूप्रति, मानिसहरूप्रति, अपरिचितहरूप्रति, परिचित मानिसहरूप्रति, विदेशीहरूप्रति, जो धेरै टाढा छन् उनीहरूप्रति, चन्द्रमा र ताराहरूप्रति हाम्रो प्रेम बढ्दै जाओस्। हाम्रो प्रेम जति बढ्दछ उति नै जीवनमा कामको सम्भावना कम हुँदै जान्छ। प्रेम र ध्यान दुवै मिलेर त्यो ढोका उघारिदिन्छन् जुन परमात्माको ढोका हो। प्रेम ध्यान परमात्मा, प्रेम र ध्यानको जोड भयो भने परमात्मा प्राप्त हुन्छ।
अनि त्यस प्राप्तिबाट जीवनमा ब्रह्मचार्य फलित हुन्छ। त्यसपछि सारा ऊर्जा एउटा नयाँ बाटामा उभो चढ्न थाल्दछ। त्यसपछि बग्दै बग्दै निस्कन्छ। त्यसपछि जीवनबाट बाहिर निस्की निस्की खेर जाँदैन। त्यसपछि जीवनको भित्री बाटामा चल्न थाल्दछ। त्यसको उर्गव मध्यतिरको यात्रा सुरु हुन्छ। त्यसको उर्गव माथितिरको यात्रा सुरु हुन्छ। अहिलेसम्म हाम्रो यात्रा उभोतिर छ। काम ऊर्जाको अधोगमन हो, तलतिर बग्नु हो। ब्रह्मचार्य ऊर्जाको उर्वर्ध गमन हो, माथितिर उठ्नु हो। प्रेम र ध्यान ब्रह्मचार्यका सूत्र हुन्। भोलि तपाईँलाई ब्रह्मचार्य प्राप्त हुन्छ भनेर तेस्रो कुरो गर्न भने के होला? के हुन्छ उपलब्धि? के पाइएला? आज मैले तपाईँहरूलाई यी दुई कुरा भने, प्रेम र ध्यान। मैले के भने साना केटाकेटीहरूबाट नै यसको शिक्षा थालिनु पर्दछ। यसबाट तपाईँहरूले के नठान्नु होला भने, अब त हामी केटाकेटी छैनौँ, त्यसैले गर्न बाँकी केही छैन। यो कुरो सोचेर तपाईँहरू नफर्किनु होला, अन्यथा मेरो मेहनत खेर जान्छ। तपाईँ जुनसुकै उमेरको भए तापनि यो काम थाल्न सकिन्छ। यो काम जुनसुकै बेला पनि सुरु गर्न सकिन्छ। यद्यपि उमेर जति बढ्दै जान्छ त्यति नै गाह्रो हुँदै जान्छ। केटाकेटीसँग भयो भने धन्य, तर कुनै बेला हुन सक्यो भने सौभाग्य। हामीले केही पनि गर्नै नसक्ने गरी त्यति बियालो पनि भएको छैन। हामी आजै सुरु गर्न सक्दछौँ। जो मानिस सिक्न तयार छन् उनीहरू बुढेसकालमा पनि केटाकेटी झैँ हुन्छन्। उनीहरूले बुढेसकालमा पनि थाल्न सक्दछन्। उनीहरूमा सिक्ने क्षमता छ भने हामीले सबै बुझिसक्यौँ र सबै पाइसक्यौँ भन्ने ज्ञानले भरिएका छैनन् भने उनीहरूले सिक्न सक्दछन्। र साना केटाकेटीहरूले झैँ नयाँ यात्रा थाल्न सक्दछन्। वृद्धसँग केही वर्षदेखि दीक्षा लिएका एक भिक्षु थिए। एक दिन वृद्धले उनीसँग के सोधे भने, तिम्रो उमेर कति हो? ती भिक्षुले भने, मेरो उमेर 5 वर्ष। वृद्ध भन्न थाले, 5 वर्ष रे? तिमी त 70 वर्षका जस्ता पो देखिन्छौ त, कस्ता झुट्टा कुरा गरेका तिमीले। ती भिक्षुले भने, तर 5 वर्ष अघि मात्र मेरो जीवनमा ध्यानका किरण उदाए। 5 वर्ष अघि मात्र मेरो जीवनमा प्रेमको वर्षा भयो। त्यस अघि म बाँच्त थिएँ। त्यो सपनाहरूमा बाँच्नु मात्र थियो, त्यो निन्द्रामा बाँच्नु मात्र थियो। म अब त्यसको गल्ती गर्दिनँ। कसरी गरौँ? यता त मेरो जीवन 5 वर्ष अघि मात्र सुरु भयो। त्यसैले म के भन्दछु भने, 5 वर्षको मात्र भएको छु। बुद्धले आफ्ना भिक्षुहरूसँग भने, भिक्षुहरू, यस कुरालाई ध्यानमा राख। आजदेखि तिमीहरू पनि आफ्नो उमेर यसै गरी जोड्नु। उमेर भन्ने तरिका यसैलाई ठान्नु। प्रेम र ध्यानको जन्म भएको छैन भने त उमेर त्यसै खेर जान्छ। अहिले त तपाईँको ठिकसँग जन्म पनि भएको छैन। हामीले प्रयास गर्दा, श्रम गर्दा हामी आफ्नो नयाँ जन्मका निमित्त उपलब्ध नहौँला कि भन्ने अझै पनि त्यति ढिलो भएको छैन। त्यसैले मेरा कुराबाट तपाईँहरू के परिणाम ननिकाल्नुहोस् भने, हामीले बालापन पार गरिसक्यौँ। त्यसैले यो कुरो भावी सन्तानका लागि हो। फर्कनै नसक्ने गरी कुनै पनि मानिस कुनै पनि क्षेत्र त्यति टाढा पुगेको हुँदैन। कुनै मानिस जस्तो सुकै गलत बाटामा हिँडेको भए पनि उसलाई सही बाटो नै देखाइदिने गरी त्यस्तो अनकन्टार ठाउँमा पुगेको छैन। कुनै मानिस हजारौँ वर्षदेखि अँध्यारोमा बसिरहे तापनि त्यसको अर्थ के होइन भने, उसले दियो सकाउँदा अन्धकारले, म 1000 वर्ष पुरानो हुँ, त्यसैले हर्दिन भनोस्। दियो सल्काउँदा एक दिनको अँध्यारो पनि नासिन्छ, 1000 वर्षको अन्धकार पनि त्यसरी नै नाश हुन्छ। दियो सल्काउने चेष्टा बाल्य अवस्थामा सजिलैसँग हुन सक्दछ, पछि भने अलिकत कठिनाइ हुन्छ। तर कठिनाइको अर्थ सम्भावना भने होइन। कठिनाइको अर्थ हो अलि बढी मेहनत, कठिनाइको अर्थ हो अलि बढी सङ्कल्प, कठिनाइको अर्थ हो अलि बढी लगन साथ, बढी साथ त्यससँग हटाउनु पर्दछ। व्यक्तित्वका बाँधिएका जुन धाराहरू छन् तिनका अरू नयाँ बाटाहरू खोल्नु पर्दछ। जब नयाँ बाटाका अलिकति पनि किरण उदाउन थाल्नेछन् तब सारा मेहनत कस्तो लाग्दछ भने, हामीले केही पनि गरेनौँ र धेरै थोक पायौँ। त्यस आनन्दको, त्यस सत्यको, त्यस प्रकाशको एउटा किरण मात्र उदाउँदा पनि के लाग्दछ भने, हामीले त केही नगरिकनै पायौँ। किनभने हामीले जे गरेका थियौँ त्यसको त कुनै मोल पनि थिएन। जुन कुरा हातमा परेको छ त्यो त अमूल्य छ। मेरो कुरालाई यति शान्ति र प्रेमपूर्वक सुन्नुभयो, त्यसका लागि म धेरै धेरै अनुग्रहित छु। अनि अन्तमा सबै भित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्।